आदरणीय श्रोता, फेरि पनि तपाईलाई एनआरआरआई डिसिप्लिन नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, तपाईलाई म जहिले पनि शिक्षा सहायक वन त्यसपछि विभिन्न विदेशी भाषाहरू सम्बन्धी सम्पूर्ण भिडियोहरू मैले अपलोड गर्ने गरेको छु। तपाईँलाई म के आग्रह गर्दछु भने तपाईँलाई माविदेखि निमाविसम्मको भिडियोहरू यति बनाउनु पर्यो भने तपाईँलाई नयाँ पाठ्यक्रम के आएछ त्यस्तो फरकै कुरा आएछ भने मात्र अपलोड गरिनेछ। नत्र पनि श्रोता, काठमाडौँको एकदमै उत्कृष्ट भनेका एपेक्स निमका उहरू विभिन्न आधिकारिक व्यक्तिहरूले पढाएको ट्युसनहरूको भिडियो सेम यस युट्युब च्यानल नै उपस्थित लोड गरिएका छन्। तपाईँले त्योभन्दा अर्को हेर्नुपर्ने छैन त के भन्दा तपाईँले अब वस्तुगततिर अलिकति बढी रमाइलो ल्याइने गरेको छ। तपाईँ विषयगत चाहिँ विषय तिनी नै हुन्, त्योभन्दा फरक हुँदै हुँदैन कहिले पनि। त तपाईँलाई वस्तुगततिर अलिकति नयाँ चेन्ज भएको भने वस्तुको चेन्ज हुने, किनभने नीति नियमहरू चेन्ज हुन्छ, अरू चेन्ज हुन्न, त्यही भएर म यतापट्टि लागेको छु। अहिले तपाईँले यसमा मैले यो बिनी सम्बन्धीको बुकबाट लगेको छु, बिनी प्रास र मावि निमावि प्रावि। तपाईँलाई सेम सोधिनेछ छोरा त, त्योभन्दा फरक नझुकिनु होला। उनीहरूको भनाइ चाहिँ फरक होला, ठुल्ठुलो भनाइ चाहिँ राखिएला, ती कुरा पुरै नराखेला, केही अंश चाहिँ तल पनि समेटिनेछ। माथिल्लो तह तयार गर्ने श्रोताहरूले मात्र तल्लो तहलाई सजिलो धक्न सक्नुहुनेछ। सानो तहलाई मात्र अध्ययन गर्छु भन्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। यति क्षेत्र कोही संविधान सम्बन्धी थोरै अध्ययन गरेर भन्छ, त्यो तपाईँले थोरै गर्नु होला, त्यो आफ्नोमा छ। धेरै जान्दा नजानिने भन्ने होइन। तपाईँ परीक्षा सकिसकेपछि फेरि मैले परीक्षा सक्यो भने सिरानीमा एकदम हात राखेर त्यसरी नसुत्नु होला। तपाईँले एकपल्ट असफल भए पनि धेरै पटकको प्रयासको बावजुद तपाईँ सफल हुनुहुनेछ। एक महिना पछाडि परीक्षा हुनुहुन्छ, एक महिना अगाडि किताब किनेर तपाईँको केही पनि हुँदैन, त्यो गर्नुहोस् या नगर्नुहोस् तपाईँको इच्छा कुरा। तपाईँ भए पास नभए अभ्यास भन्ने हो भने मात्र गर्नुहोस्। यदि तपाईँको साँच्ची नै गर्ने नै हो भने अहिलेदेखि नै तपाईँ लागि पढ्नुहोस्। परीक्षा त जति बेला आउला होला, त्यसमा परीक्षामा तपाईँ टेन्सन नै नलिनुहोस्। कहिले खुल्छ के खुल्छ तपाईँ त्यो भन्दैन हुनुहोस्। तपाईँ पहिले तयार हुनुहोस्, त्यसपछि मात्र फर्म लाउनु, अन्यतिर दुःख अन्य त्यतिकै दुःख चाहिँ नगर्नुहोस्। तल अब हामी विषयवस्तुतिर बिनीतिरको बुक हो, बिनी पाठ्यक्रमबाट लगिएको छ। तर तल्लो लेभलमा तपाईँले सुन्नुभयो होला, स्याम ए नै सोधिनेछन्, योभन्दा फरक सोधिने छैनन्। माथिल्लो तह तयारी गर्ने श्रोताले तल्लो लेभललाई सजिलै धकेल्नुहुनेछ। त हामी लाखौँ विषयवस्तुतिर नै। बालकलाई एक अपरिपक्व युवक एमेचर एडल्ट मान्दै पाठ्यक्रममा राखेका विषयवस्तुले परिपक्व युवक मेच्योर एडल्ट बनाउनु पर्छ भन्ने मान्यता तलका मध्ये कुन दर्शनले राख्दछ भन्दा प्रगतिवादले चाहिँ राख्दछ। अपरिपक्वलाई परिपक्व बनाउनु पर्छ पाठ्यक्रमले भनेर यो प्रगतिवादले राख्छ। द चाइल्ड एन्ड द करिकुलम पुस्तकका लेखक हुन् द चाइल्ड एन्ड द करिकुलम भन्नेका लेखक चाहिँ जोन डिबे भनेर लेखेका हुन्। तलकमध्ये कुन भनाइले प्रगतिवादी शिक्षाको पाठ्यक्रमलाई संकेत गर्दछ भन्दा माथिका सबैले भन्छ, माथिका सबै भने के त भन्दा पाठ्यक्रम व्यापक रूपमा एक रेखाङ्कन बाहेक केही हुन सक्दैन, किनभने मार्गनिर्देशन मात्र हो पाठ्यक्रम भनेको। त्यस्तै पूर्व तयारी र स्थिर विषयभन्दा परिवर्तनशील विषय पाठ्यक्रममा समावेश हुनुपर्छ। ग पाठ्यक्रम मूल रूपमा क्रियाकलाप केन्द्रित एक्टिभिटी सेन्ट्रेड हुनुपर्छ भन्ने माथिका सबै हो। प्रगतिवादी पाठ्यक्रम निर्माणका क्रममा अपनाइने सिद्धान्त तलका मध्ये कुन भन्दा यो पनि माथिका सबै भनेको छ। माथिका सबै के हुनु भन्दा प्रगतिवादी पाठ्यक्रम निर्माणका अपनाइने सिद्धान्तहरू उपयोगिताको सिद्धान्त पनि हो, प्रिन्सिपल अफ युटिलिटी। बाल केन्द्रित पाठ्यपुस्तकको सिद्धान्त पनि हो, प्रिन्सिपल अफ चाइल्ड सेन्ट्रेड करिकुलम। अनि व्यवसाय तथा अनुभवको सिद्धान्त पनि हो भने प्रिन्सिपल अफ भोकेसनल एक्टिभिटिज एन्ड एक्सप्रेसन भन्छन्, अनुभवको सिद्धान्त हुन्छ, एक्सपिरियन्स हो भने माथि सब। प्रगतिवादी शिक्षकका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भन्दा प्रगतिवादीको रूपमा चाहिँ गलत हुने शिक्षक सम्पूर्ण स्रोतको आधिकारिक व्यक्ति हो, सम्पूर्ण स्रोतको आधिकारिक व्यक्ति चाहिँ शिक्षक होइन, यस्तो यो चाहिँ हुँदैन, त्यही भएर गलत हो। त के कुरा सही छ भने यसमा जुझाउँ एउटा मात्रै, शिक्षकको भूमिका निर्देशन दिनु नभई सल्लाह दिनु हो भन्छ होइन, त्यो चाहिँ प्रगतिवादीको पर्छ, सल्लाह दिने यो गर त्यो गर भनेर काम चाहिँ आफै गर्न लगाउनुपर्छ भन्छ, आधिकारिक व्यक्ति चाहिँ शिक्षक होइन। फेरि प्रगतिवादी शिक्षकका सम्बन्धमा तलका मध्ये कुन भनाइ उचित रहेको छ भन्दा शिक्षक विद्यार्थीलाई अनुभव र प्राकृतिक वातावरण प्रदान गर्ने पथ प्रदर्शक हो भन्ने पनि हो। अनि शिक्षकले विद्यार्थीसँग बसेर सामूहिक सहमतिमा मात्र सहभागिताको
भूमिका निभाउँछन् भन्ने पनि हो। ग मा शिक्षकको महत्वपूर्ण दायित्व विद्यार्थीहरूलाई जीवनका जटिल क्षणहरूमा निर्देशन गर्नु हो भने माथिको सबै हो। तलका मध्ये कुन विद्वानलाई समाजशास्त्रका पिता फादर अफ सोसियोलोजी भनिन्छ भन्दा समाजशास्त्रका पिता भनेको अगस्ट कोम्टे भन्ने व्यक्ति हुन्। समाजशास्त्रका पिता अगस्ट कोम्टेले समाजशास्त्रको जन्म दिएका हुन्। कहिले समाजशास्त्रको जन्म दिए भने समाजशास्त्रको अगस्ट कोम्टेले सन् 1838 हो यस्ता चाहिँ सोध्ने गर्छ है, तपाईँ अलिकति ख्याल दिनुहोला कहिलेदेखि समाजशास्त्रको जन्म दिने व्यक्तिलाई नै 1838 हो त्यो पनि सनमा। तपाईँले विक्रम सम्बत लिँदाखेरि थाहा छ तपाईँलाई 57 जोड्नुपर्छ। अगस्ट कोम्टेले सन् 1937 समाजशास्त्रलाई चिनाउन कुन शब्दको प्रयोग गरेका थिए? जन्माए चाहिँ 37 के चिनाएका थिए भने उनले सोसियल फिजिक्स भन्ने राखेका थिए त्यति बेला। समाजशास्त्र सामाजिक व्यवस्था तथा सामाजिक प्रगतिको विज्ञान हो भनी समाजशास्त्रलाई परिभाषित गर्ने विद्वान तलका मध्ये कुन हुन् भन्दा यो अगस्ट कोम्टे नै हुन्। समाजशास्त्रको उत्पत्तिका सम्बन्धमा तलका मध्ये कुन भनाई ठिक छ भन्दा समाजशास्त्र उत्पत्तिका सम्बन्धमा ठिक भने चाहिँ माथिका सबै छन् भन्छ। माथिका सबै भने के भन्दा सोसियोलोजी शब्द ग्रिस भाषाको सोसियोस र ल्याटिन भाषाको लोजियोस मिलेर बनेको हो। त्यस्तै समाजशास्त्र साइकोलोजी के अरे सोसियोलोजी शब्दको शाब्दिक अर्थ समाजको विज्ञान वा समाजको अध्ययनको विज्ञान भनिन्छ। सोसियोलोजी इज अ साइन्स अर स्टडी अफ सोसाइटी। त्यस्तै समाजशास्त्रको उत्पत्ति सन् 1937 लेखेका छन् उनले चिनाउनको लागि 1937 उनले 1838 चाहिँ त्यो निकाले 1937 आएर यति लामो बचे थियो नि 1800-1900 चिनाउने व्यक्ति कोम्टेले गरे अगस्ट कोम्टेले गरेको सोसियल फिजिक्स भन्ने गरेका छन् भन्छ। त्यस्तै 1838 समाजशास्त्री अगस्ट कोम्टेबाट भएको हो भने माथिको सबै हो। शिक्षा र समाजशास्त्रका सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त रहेको छ भन्दा यसमा माथिको सबै भन्ने छ। माथि सबै भने समाजशास्त्र सैद्धान्तिक विषय हो भने शिक्षाको समाजशास्त्र त्यसैको व्यवहारिक वा प्रयोगत्मक पाठ हो यो पनि हो। खमा समाजशास्त्रसँग सम्बन्धित विविध शाखामध्ये शिक्षाको समाजशास्त्र पनि एक हो। त्यस्तै गमा समाजशास्त्रले सामाजिक क्रियाकलापहरूको अध्ययन गर्दछ भने शिक्षाको समाजशास्त्रले सामाजिक परिप्रेक्ष्यमा शिक्षाको अध्ययन गर्दछ भने सबै हो। शिक्षाको समाजशास्त्र र शैक्षिक समाजशास्त्रका सम्बन्धमा तलका भनाइहरूको अध्ययन गर्नुहोस् भनिएकोमा यो गर्दाखेरि तल भनिएको छ माथिका दुवै ठिक छन् भनेको छ। माथिका दुवै ठिक छन् भन्ने छ होइन, यसमा के दुवै ठिक छन् भन्दा शैक्षिक संस्थाहरूभित्र हुने समाजशास्त्रीय प्रक्रियाको विश्लेषण गर्ने विद्या शिक्षाको समाजशास्त्र हो। आ समाजशास्त्रका आधारमा विद्वानहरू र प्राप्तिहरूलाई सिद्धान्तहरू र प्राप्तिहरूलाई शैक्षिक प्रक्रियाहरू र प्रशासनहरूमा प्रयोग गर्नु शैक्षिक समाजशास्त्र हो भनिएको छ भने माथि हो। त्यहाँ दुवै ठिक छन् भनिएको छ। त्यस्तै तलका मध्ये कुन भनाइले शिक्षा र समाज बीचको सम्बन्ध जनाउँछ? शिक्षा र समाज बीचको सम्बन्ध जनाउने माथिका सबै भनिएको छ। यसमा पनि माथि सबै के हुन्छ भन्दा शिक्षा र समाज एकै सिक्काका दुई पाटा हुन्। ख समाजको चाहना र आवश्यकता अनुकूल शिक्षा सञ्चालित हुन्छ। ग समाजको समय अनुकूल परिवर्तनको माध्यम शिक्षा हो। त्यही भएर चाहिँ शिक्षा र समाज बीचको सम्बन्ध हो। तलका मध्ये कुन कथनले शिक्षा र समाज बीचको सम्बन्धलाई जनाउँदैन भन्दा यो नजनाउने होला, हामीले जनाउने आधार चाहिँ पाइसकेका छौँ। हामीले नजनाउने के हो भन्दा शिक्षाको अभावमा पनि समाज गतिशील बन्दैन। शिक्षाको अभावमा पनि
सामान गतिशील बन्दैन भन्ने त्यो सिचाउनै पर्छ हुन्छ नि गतिशील चाहिँ जसरी पनि भाल्छ। तलको मध्ये कुन भनाई सामाजिकीकरणसँग सम्बन्धित छैन? सामाजिकीकरण सम्बन्धै नभएको भनाइ चाहिँ के हो भन्दा सामाजिकीकरण अनिवार्य नभई ऐच्छिक प्रक्रिया भन्छ। गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको चाहिँ गलत भयो। सामाजिकीकरण चाहिँ गर्नैपर्छ। त्यस्तै शिक्षाको समाजशास्त्रको सिद्धान्त तलका मध्ये कुन भन्दा समाजशास्त्रको सिद्धान्त चाहिँ कार्यवादी सिद्धान्त बन्यो, द्वन्द्वात्मक सिद्धान्त बन्यो, साङ्केतिक अन्तर्क्रिया सिद्धान्त बन्यो। यो माथिको सब हो। शिक्षाको समाजशास्त्रको संरचनात्मक कार्यवादी सिद्धान्तको प्रतिपादन तलका मध्ये कसले गरेको हो भन्दा यो अगस्ट कम्टेले गरेको हो। त्यस्तै शिक्षाको समाजशास्त्रका द्वन्द्वात्मक सिद्धान्तको प्रतिपादन तलका मध्ये कसले गरेका हुन् भन्दा यो कार्ल मार्क्सले गरेका हुन्। कार्ल मार्क्स भन्ने व्यक्ति समाजशास्त्रको द्वन्द्वात्मक सिद्धान्तको यो चाहिँ कार्ल मार्क्स र यो मार्क्स भाषा कार्ल मार्क्स जस्तो भने द्वन्द्वात्मक सिद्धान्त शिक्षाको समाजशास्त्रको द्वन्द्वात्मक नियम अन्तर्गत तलका मध्ये कुन पर्दैन? द्वन्द्वात्मक नियममा नपर्ने हालो भावनात्मक र संवेगात्मक परिवर्तन चाहिँ पर्दैन। तर द्वन्द्वमा के पर्छ भने परिमाणात्मक गुणात्मक परिवर्तन गर्छ। तलको मध्ये कुन भनाइले सामाजिकरणलाई जनाउँछ भन्दा सामाजिकरणलाई जनाउने भनाइ चाहिँ माथि सबै के त भन्दा सामाजिकरणबाट व्यक्तिको सामाजिक भूमिका पहिचान हुन्छ र निर्वाह गर्न तयार पार्ने कार्य हुन्छ। सामाजिकरणबाट व्यक्तिले सामाजिक मूल्य मान्यता र आदर्श परम्पराका नैतिकता र आचरण ग्रहण गर्छ। त्यसैले माथि सबै बालकको स्वतन्त्रता चाहना र आवश्यकतालाई ध्यान नदी प्रौढबाटै बालकको व्यवहार निर्दिष्ट गरिने सामाजिकरणको मोडल तलका मध्ये कुन हो भन्दा यो दमनात्मक सामाजिकरण हो। तलका मध्ये कुन कथन र स्वीकारात्मक सामाजिकरणसँग सम्बन्धित छैन भन्दा स्वीकारात्मक सामाजिकरणसँग सम्बन्ध नभएको युवा वा प्रौढबाटै बालकका व्यवहार निर्देशित गरिन भन्ने हो। स्वीकारात्मक होइन, निर्देशित गर कि नगर भन्ने जबरजस्ती हो, त्यही भएर यो स्वीकारात्मक होइन, निर्देशन हुँदैन यसमा। सामाजिक अन्तर्क्रियामा संलग्न व्यक्ति संख्याको आधारमा देखा पर्ने सामाजिकरणको प्रकार तलका मध्ये कुन होइन भन्दा यो राष्ट्रबीचको अन्तर्क्रिया भन्ने चाहिँ होइन, त के हो भन्दा व्यक्ति व्यक्ति बीचको अन्तर्क्रिया चाहिँ हो। व्यक्ति समूह भनेको होइन त्यस्तो जाति। तलका मध्ये सामाजिकरणको औपचारिक निकाय कुन भन्दा समुदाय हो। तलका मध्ये सबैभन्दा बढी सामाजिकरण कुन निकायले भूमिका निर्वाह गर्दछ भन्दा यो घर परिवारले गर्छ। शिक्षाको समाजशास्त्रको एक सिद्धान्त साङ्केतिक अन्तर्क्रिया सिद्धान्त सिम्बोलिक इन्टरेक्सन थ्योरी कुन हुन् भन्दा जोन डिबे पनि हुन्, जर्ज इबर्ट मिट पनि हुन्, विलियम आई थोमस भन्ने माथिका सबै हुन्। मास्लोले प्रस्तुत गरेको आवश्यकताको क्रम वा सोपानमा कतिवटा तह रहेका छन् भन्दा पाँचवटा रहेका छन्। मास्लोले प्रस्तुत गरेका आवश्यकताको क्रम सोपानमा पाँचवटा रहेका छन् यसमा। अनि मास्लोको आवश्यकताको क्रम वा सोपानको सबैभन्दा तल रहेको आवश्यकता मध्ये तलको कुन भन्दा शारीरिक आवश्यकता हो सबभन्दा तल रहेको। मास्लोको आवश्यकताको क्रम वा सोपानको सबैभन्दा माथि रहेको आवश्यकता तलको मध्ये सबभन्दा माथि रहेको आत्मानुभूति तल रहेको छ कि शारीरिक आवश्यकता। श्रम शिप्र प्रविधियुक्त गुणस्तरीय सिकाइ गुणस्तरीय शिक्षा विद्यालय शान्ति क्षेत्र नेपालीको इच्छा तल दिएका मध्ये कुन सालको शिक्षाको नारा हो? शिक्षाको नारा पनि त्यही कण्ठ गर्नुपर्ने भयो। 2068 सालको नारा थियो। श्रम शिप र गुणस्तरीय शिक्षा विद्यालय शान्ति क्षेत्र नेपालीको इच्छा भन्ने थियो 2068 सालको नारा। शान्ति शिक्षाको आवश्यकतालाई तलको मध्ये कुनले संकेत गर्छ? शान्ति शिक्षाको आवश्यकतालाई माथिका सबै भन्छ घमा के त भन्दा मानिसमा सहयोगी भावनाको विकास गराउनु, मानवीय मूल्य अनुरूपको व्यवहार प्रदर्शन गर्नु, यस्तै यस्तै किसिमका भयो भने माथिका सबैमा पर्छन्। शान्ति शिक्षाको आवश्यकता तलको मध्ये
कुनले देखाउँछ भन्दा शान्ति चित्त आवश्यक त देखाउने हालो माथिका सबै भनेको छ। यसमा सबै भनेको के भन्दा समाजमा शान्ति आमान चयन कायम राख्न अनि अहिंसात्मक वातावरण सिर्जना गर्न हो भने त्यस्तै किसिमका माथिका सबै हुन्। कसैलाई पनि धर्म वर्ण लिङ्ग जाति भाषा कामका आधारमा भेदभाव नगरी कसैलाई समान महत्व दिनु शान्ति स्थापना गर्ने तरिकालाई तलका मध्ये कुनले संकेत गर्दछ भन्दा यो सहिष्णुताले गर्दछ। सहिष्णुता भन्ने के हो? सबैले सामान दिनु हो। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका तलका मध्ये कुन मितिमा जारी भएको हो भन्दा राष्ट्रिय ढाँचा निर्देशिका भएको 2068 सालमा नै जारी भएको छ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकाको उद्देश्य तलका मध्ये कुन हो भन्दा यो पनि माथिका सबै भनिएको छ त के भन्दा विद्यालयलाई भेदभाव दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त गराउनु, विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त गराउनु हो। यस्तै किसिमका सबै हुन्। राजनीति हस्तक्षेपबाट पनि टाढै गराउने त्यस्तै रहेको छ। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकामा कति परिच्छेद रहेका छन् भन्दा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकामा कति परिच्छेद छन् भन्दा यो 6 परिच्छेद भनेको छ। सुरु त यो चेन्ज भयो भने बेस यिनीहरू चाहिँ बढ्छ, यसलाई चाहिँ यो विधान चाहिँ हेर्नु पर्ला। तपाईँले अलि ढिलो भयो भने 181 चेन्ज हुनसक्छ। त्यसै यो 68 जारी भएको छ, 68 पछाडि चाहिँ यो चेन्ज भएको छैन। हालसम्म 75 चाहिँ चेन्ज गरिएको छैन। विद्यालयलाई शान्ति क्षेत्र बनाउनका निम्ति कसको आचार संहिता बनाइनेछ भन्ने शान्ति शिक्षा राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकामा उल्लेख छ भन्दा यो शिक्षकमा हुन्छ, विद्यार्थीमा हुन्छ, विद्यालय व्यवस्थापन समितिमा हुन्छ भने माथिको सबैमा छ। त्यस्तै विद्यालय शान्ति क्षेत्र बनाउनका लागि विद्यालय परिवार र समुदायले पालना गर्नुपर्ने आचार संहिता कसको सहभागितामा निर्माण गरी कार्यान्वयन गर्ने व्यवस्था शान्ति शिक्षा राष्ट्रिय ढाँचा कार्यान्वयन निर्देशिकामा व्यवस्था गरिएको छ भन्दा यो द्वन्द्वरत पक्षकोमा व्यवस्था गरिएको छ। शान्ति शिक्षा राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकामा विद्यालयमा हिंसात्मक गतिविधि नरोकिएमा कस्तो संयन्त्रको विकास गरिने भन्ने उल्लेख गरेको छ भन्दा यो बहुपक्षीय। विद्यालय शान्ति क्षेत्र निर्माण गर्न केन्द्रमा बनेको केन्द्रीय संयोजन समितिको संयोजकको रहने व्यवस्था छ भन्दा महानिर्देशक रहन्छन्। उहाँको महानिर्देशक भन्दा शिक्षा विभागको। विद्यालयमा शान्ति व्यवस्थापन गर्न गठन हुने केन्द्रीय संयोजन समिति कति सदस्य रहने व्यवस्था छ भन्दा यो 15 रहन्छ। जिल्ला स्तरीय संयोजन समितिको संयोजक को रहन्छ? जिल्ला स्तरीय संयोजन समितिको संयोजक चाहिँ जिल्ला शिक्षा अधिकारी वा निजले तोकेको अधिकृत एकजना भन्ने गर्छ। यो अब जिल्ला शिक्षा कार्यालयहरू प्राय अब जिल्ला समन्वय समितिमा गाभिएका छन्। यो त्यति बेला के नाम तोकिन्छ त्यतिलाई मात्र फरक ढङ्गले म पछि प्रस्तुत हुनेछु। आवश्यक पढेको तपाईँ जति बेला परीक्षा आउँछ त्यति बेला चाहिँ म प्रस्तुत हुन्छु। फेरि के कुरा जान्नुलाई अलिकति थोरै मात्र फरक हो, सबै चाहिँ चेन्ज हुँदैन। विद्यालयमा शान्ति स्थापना हुने जिल्ला स्तरीय संयोजन समिति कति सदस्य हुने व्यवस्था छ भन्दा 10 हुने व्यवस्था गरेको रहेछ। विद्यालयमा शान्ति स्थापना गर्न गठन हुने समितिमा तलका मध्ये संयोजक को रहने व्यवस्था रहेको छ भन्दा प्रधानाध्यापकले तोकेको शिक्षक चाहिँ संयोजक रहन्छ। विद्यालय शान्ति स्थापना गर्न गठन हुने समितिमा शान्ति स्थापनाका लागि विद्यालयमा गठन हुने समिति कति सदस्य हुन्छ भन्दा यो 7 सदस्य हुन्छ। विद्यालयमा शान्तिका लागि स्थापना हुने विद्यालयमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले भएको भन्दा शान्ति क्षेत्र घोषणा गराएर चाहिँ 68 साल यो प्रायः 68 यस्ता काम भएका छन्। जेठ 11 गते समय शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा आउन थालेको भन्दा समय शिक्षाको अवधारणा चाहिँ स्पेनको सालामान्काको विशेष शिक्षा सम्बन्धीको सम्मेलनबाट। फेरि यो मिति लेखेको छैन यसमा, फेरि मिति तपाईँले अन्तै खोज्नुपर्नेछ। सालामान्कामा भएको विशेष शिक्षा सम्बन्धी सम्मेलन कुन मितिमा भएको? फेरि तल मिति चाहिँ हालिहाल्यो फेरि है त। सन् 1994 जुन 7-10 भएको छ यो 4 दिनसम्म। त्यस्तैमा
नेपालमा समय शिक्षा परीक्षणका रूपमा कति सालबाट भएको हुँदा समय शिक्षा परीक्षणको रूपमा 2557 सालदेखि भएको छ यो परीक्षणको रूपमा नेपालमा यो अन्तमा रहेछ यो त अन्तबाट आउने हो त्यही फोटोकपी नेपालमा गर्ने हो भने त तपाईँलाई थाहा भएकै कुरा हो समय शिक्षाको सिद्धान्त तलका मध्ये कुन हो भन्दा समय शिक्षाको सिद्धान्त चाहिँ सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ भन्ने सिद्धान्तमा आधारित छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये कति प्रतिशत शिक्षक पद आरक्षण गरी निश्चित उम्मेदवारहरू बीचमा मात्र प्रतिस्पर्धा गराउने व्यवस्था गरेको छ भन्दा यो 445 भनिएको छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालय नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति वर्ष शिक्षक पद आरक्षण गरी निश्चित उम्मेदवारको बीचमा गराइन्छ भन्दा यो 45% कति प्रतिशत शिक्षक पद आरक्षण गरी निश्चित उम्मेदवारहरू बीचमा मात्र प्रतिशत 455 मात्रै गराउँछ निश्चित व्यक्तिहरू बीच संख्यामा भनेको छ शिक्षक सेवा आयोगबाट खुल्ला प्रतियोगिताद्वारा हुने शिक्षक पदको पदपूर्तिका लागि छुट्याइएको पद संख्या मध्ये 455 पदलाई 1005 भनेर 1005 भनेर त्यसको कति प्रतिशत पद महिलाका लागि छुट्याएको छ भन्दा यो 335 जना महिलालाई 1005 खास दिनुपर्ने 445 पद भन्छ पद पो रहेछ 445 पद भनेको रहेछ दरबन्दी चाहिँ होइन शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये कति प्रतिशत शिक्षक पद आदिवासी जनजातिका लागि छुट्याउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ भन्दा 275 भनिएको छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगितात्मक पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई त्यसबाट कति प्रतिशत पद शिक्षक तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग र अल्पसंख्यक मुसलमान समुदायका लागि छुट्याइएको छ भन्दा यो चाहिँ तराई बस्ने भनेर जम्मा 22% छुट्याएको छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक पद मध्ये 45% पद छुट्याई त्यसबाट कति प्रतिशत शिक्षक पद दलित समुदायका लागि छुट्याएको छ भने दलित समुदायका लागि भनेर 9% छुट्याएको छ 45% दलित समुदायका 9 छुट्याएको छ त्यस्तै शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये 45% पद छुट्याई त्यसबाट कति प्रतिशत शिक्षक पद अपाङ्गका लागि छुट्याएको छ भने 45% अपाङ्गका लागि भनेर चाहिँ 5% छुट्याएको छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये 45 पद छुट्याई त्यसबाट कति प्रतिशत पद 45% कति प्रतिशत पद भनेकोमा पिछडिएको समुदायका लागि छुट्याएको छ पिछडिएको समुदायलाई 4% मात्रै शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पद मध्ये 45% पद छुट्याई त्यसबाट मुस्लिम महिलाका लागि कति प्रतिशत छुट्याएको मुस्लिम महिलाका लागि मात्र कति पर्सेन्ट 2% भनेको छ मुस्लिम महिलाको लागि 2% त्यस्तै समय शिक्षा कार्यक्रमको सुरुवात गरिएको पहिलो जिल्ला कुन हो भन्दा समय शिक्षा सुरुवात गरिएको पहिलो जिल्ला चाहिँ काभ्रे पलाञ्चोक अहिलेसम्म भिडियो सुनिदिनुभएको तपाईँलाई धन्यवाद श्रोता मैले पढेको चाहिँ छिटो भएको छ यसरी नै पढ्नुपर्छ अथवा कुन तरिकाले पढ्ने तपाईँलाई कसरी बुझ्नुहुन्छ
त्यसरी नै कमेन्ट गर्नु होला। तपाईलाई थप भिडियोहरु के के चाहिन्छन्, के के जान्नु न, के के बुझ्नु न, त्यसको लागि कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।